उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पाल परेको देख्नुभयो। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्। अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ। अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पऱ्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो, 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। वा सम्मानित नेताजीहरू, भाषण त गजब गर्नुहुन्छ। प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खुलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है। गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ। साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए, साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्। अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीजीको भाषा त्यही भएको छ। हामीले यो गएको 5-6 महिनादेखि नेपालका प्रमुख न्युज पेपरहरू, समाचार माध्यमहरू हेऱ्यौँ, अनलाइन हेऱ्यौँ, सञ्चार माध्यम हेऱ्यौँ, त्यहाँ थुप्रै ओपिनियन हामीले देख्यौँ। बौद्धिक समुदाय, विश्वविद्यालयका प्रोफेसरहरू, एकाडेमिकहरू लगायतका बौद्धिक समुदायबाट प्रकट भएका ओपिनियन हामीले पढ्यौँ। हाम्रा मित्र राष्ट्रहरूले, हाम्रा अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति देखाएको सद्भाव हामीले सुन्यौँ। यो सबै परिस्थितिमा फेरि पनि एकपटक नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँ उभिएर यो तमाम परिस्थितिको सामना गर्नुपर्ने बेला आएको हो कि भन्ने हामीलाई लाग्यो सभामुख महोदय। त्यस कारणले हाम्रो नेतृत्वले यो निर्णय गर्ने ठाउँमा आइपुगेको छ। सभामुख महोदय, हामी प्रधानमन्त्री पुष्पकमल दाहालजीको समर्थनलाई निरन्तरता दिन चाहन्थ्यौँ, नेकपा एमाले चाहन्थ्यो। त्यही अनुसार हामीलाई धेरैले भने यो एमाले कस्तो पार्टी हो, सबभन्दा ठुलो दल यो सरकारमा छ, मन्त्रालय प्रमुख मन्त्रालय छोडिराखेको छ सरकार सञ्चालनमा, खासै किन एमाले त्यो खालको आफ्नो स्थान लिएको छैन, यस्ता कतिपय प्रश्न पनि हामीलाई नआएका होइनन् सभामुख महोदय। यही संसदमा पनि आएकै थियो। हामी एउटा राम्रो मनसायले पुष्पकमल दाहालजीको नेतृत्वमा त्यो सरकार जाओस् भनेर नेकपा एमाले अलिकति लो प्रोफाइलमा बसेर, अलिकति तलै बसेर यो देशमा निकास हुन्छ भने, शासकीय स्थायित्व हुन्छ भने हामी अगाडि बढौँ,
प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो एउटा अवसर दिउँ भनेर नै हामीले इस्तमान निर्णय गरेका थियौँ। तर दिनहरू बित्दै जाँदा प्रधानमन्त्रीजीको जादुमय अङ्क भनिरहनु भएको थियो, त्यो जादुमय अङ्कले नेकपा एमालेप्रति नै अविश्वास गर्न थाल्नुभयो। हामीले गाई गुई सुन्यौँ सभामुख महोदय नेपाली कङ्ग्रेसलाई बोलाएर, माननीय शेरबहादुर देउबाजीलाई बोलाएर राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव पनि उहाँले अगाडि बढाउनु भएछ। राष्ट्रिय सरकार बनाउने कुरा त्यति नाजायज कुरा होइन, प्रधानमन्त्रीको त्यो कुरा जायजै हो। तर आजको यो तमाम परिस्थितिमा राष्ट्रिय सरकारको नेतृत्व, यी तमाम समस्याको हल गर्नको निम्ति राष्ट्रिय सरकारको नेतृत्व कसले गर्दा उचित हुन्छ? पुष्पकमल दाहालजी संसदमा उहाँ जुन ठाउँमा हुनुहुन्छ उहाँलाई सम्मानका साथ म भन्न चाहन्छु, यी तमाम समस्याको समाधान उहाँको नेतृत्वको राष्ट्रिय सहमतिको सरकारले बन्न सक्दैन। दुई, हामीलाई यो पनि सूचना प्राप्त भयो, राष्ट्रिय सहमतिको सरकारको प्रस्ताव नेपाली काङ्ग्रेसलाई गरिरहँदा उहाँले भित्रै मनसाय नेकपा एमालेलाई सरकारभन्दा बाहिर राख्ने मनसाय पनि व्यक्त गर्नुभयो। त्यसमा पनि हामीलाई आपत्ति थिएन, हामी बाहिर बस्न कुनै हामीलाई आपत्ति थिएन, आज पनि तयार नै छौँ सभामुख महोदय। तर हामीले विचार गर्यौँ कि फेरि एमाले बाहिर बस्ने, कङ्ग्रेस उहाँसँग साथमा जाने, काङ्ग्रेस बाहिर बस्ने, फेरि उहाँ एमाले भित्र जाने, यो रोटेपिङले देशलाई काहीँ पनि पुर्याउँदैन, घुमी फेरि रुम्जाटार भने जस्तै पुष्पकमल दाहालजीको कुर्सी केही समय लम्बिन्छ तर मुलुकको समस्या जहाँको तहीँ हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ सभामुख महोदय। र यो परिस्थितिमा नेपाली कङ्ग्रेसका सभापतिजी र हाम्रो पार्टी अध्यक्षको बिचमा गम्भीर छलफल भयो, कुराकानी भयो। प्रधानमन्त्रीजीले 18 गते जस्तो लाग्छ हाम्रो पार्टी अध्यक्षलाई बोलाएर तपाईँ नै प्रधानमन्त्री हुनुहोस् म समर्थन गर्छु पनि भन्नुभयो। सायद उहाँले धेरै पछि यो प्रस्ताव केपीलाई राख्नुभयो, त्यसको लागि त उहाँलाई धन्यवाद नै छ। तर यो प्रस्तावले कुनै काम लाग्ने अवस्था थिएन सभामुख महोदय, फेरि मुलुकमा अर्को एउटा अभ्यास, असफल अभ्यासतिर मुलुक जाँदै थियो। त्यस कारणले हामीले एउटा गम्भीर निर्णय लिएका छौँ, अब नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा यी अघि मैले माथि उठाएका समस्याको समाधानको निम्ति, मुलुकको आत्मविश्वास बढाउनका निम्ति, देशभित्र लगानीको एउटा वातावरण बनाउनका निम्ति, बिग्रिँदै गएको अर्थतन्त्रलाई लयमा फर्काउनको लागि, देशभित्रबाट युवाहरूको जुन पलायन छ त्यो पलायनलाई देशभित्रै एउटा श्रम र सम्मानित श्रमको अवस्था सिर्जना गर्नको लागि र संविधानमै उल्लेख भएको संविधानको पुनरावलोकन गर्नका लागि र विश्व समुदायलाई नेपाल एउटा सही बाटोमा जाँदैछ भन्ने कुराको विश्वास दिलाउनको निम्ति हामीले यो ऐतिहासिक निर्णय गरेका छौँ सभामुख महोदय। यहाँ मार्फत म सिङ्गो संसदलाई यो ध्यान आकर्षण गर्न चाहन्छु, परिस्थिति यहाँ पुगिसकेका छ सभामुख महोदय, अब यहाँ आक्रोश पोखेर कुनै बिलौना गएर यसको समाधान हुनेवाला छैन। त्यसकारण म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन घोर अल्पमतमा परिसक्नु भएको छ, हामी अल्पमतलाई पनि सम्मान गर्छौँ। तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ सभामुख महोदय, संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यस कारणले म हाम्रो दलको तर्फबाट हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ, त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले
पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुईपटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको ढुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक समय सकियो सकियो सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु। र अन्तिममा सरकार अल्पमतमा परिसकेको यथार्थलाई ध्यान दिँदै कुनै पनि गम्भीर नकारात्मक प्रभाव पर्ने, चाहे त्यो राष्ट्रिय मुद्दाहरू हुन्, अन्तर्राष्ट्रिय विषय हुन्, अर्थतन्त्रको सवाल होस्, कर्मचारीको सवाल होस्, सुरक्षाको सवाल होस्, यी तमाम सवालमा कुनै पनि प्रतिकूल निर्णय नगर्नका निम्ति, कुनै पनि निर्णय नगर्नका निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु, प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आसनहरू परिवर्तन भएको, डुङ्गा पाल परेका चर्चाहरू हाम्रो संसदमा भर्खरै हामीले सुन्न पायौँ। उहाँहरूले दुईटा कुरा गर्नुभएको छ, राजनीतिक स्थिरता दिने, त्यसका लागि संविधान संशोधन गर्ने। हामीलाई के विश्वास लाग्दैन भने, हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने, सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बिचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ, त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुकमा व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्नुपर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ? सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्ग गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता? त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन, अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता? त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए।
रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो, बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पाल परेको देख्नुभयो। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरी बन्दुकको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने? मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरी बन्दु 30 स्टेपको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100मा राजीनामा दिने गरे कुरा गरेको छैन। म सबै मान्ने सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100को उपधारा 2मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पऱ्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कहीँ घर घरमा अमुक व्यक्तिहरूका घरमा गएर रातारात लागेर षड्यन्त्र गरिएन। एक दुईवटा कुरा भर्खरै कमरेडले राख्नुभयो, कमरेड र कमरेडका दललाई के कुरा स्पष्ट होस् भने सम्मान्य प्रधानमन्त्री मान्ने नरेन्द्र मोदीको शपथ ग्रहणमा गएको कुरा सबैलाई थाहा छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो। सम्मान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। तिनवटा नेता फेरि बसे हुन्छ, बुढा नीलकण्ठलाई सोधे हुन्छ। तपाईँहरू बरु अहिले संविधानले के भनेको छ भने संविधानको धारा 76को व्यवस्था एकचोटि हामी हेरौँ। 3मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन् गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन। अर्को कुरा संविधान संशोधनको कुरा, संविधान संशोधनको कुरा तपाईँहरूले भन्नुभएको छ। धारा 274को उपधारा 8मा स्पष्ट व्यवस्था छ, प्रदेशहरूको बारेमा अधिकार हामीले संशोधन गर्ने हो भने प्रदेश सभाहरूको समेत हामीले म्यान्डेट लिनुपर्दछ। सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सकिन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरूले बनाउनु भएको प्रतिनिधि सभा त करिब 2/3 नजिक हुनुहुन्छ, केही टुक्रा टाक्री जोडेर तपाईँहरू पुर्याउनु होला राष्ट्रिय सभामा, तपाईँहरू त्यो सक्नुहुन्न। र यति ठुलो लामो संसदीय अभ्यास गरेर आउनुभएका नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता पार्टीहरूलाई यी कुरा संविधानमा व्यवस्था भएका कुरा थाहा नहुने कुरै हुँदैन। तर गिरीबन्धु 30 स्टेट र बेचन झाको बेचनका रिपोर्टहरू आइसके पछाडि तपाईँहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईँहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। नभने हामीले यो समानुपाती प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गऱ्यौँ संविधान निर्माणका ताका? एकपटक हामी फर्केर हेरौँ। संसारभरको अभ्यासलाई हामीले हेर्ने हो भने मूलत 4-5 अभ्यासहरू हुँदो रहेछ संविधान संशोधनका निमित्त। सदस्यको समय सकियो, थोरै समय सामान्य सभामुख महोदय। संशोधनको आवश्यकता, दीर्घकालीन हित, संशोधनका लागि जनमत वा जनसमर्थन, संशोधनले देशको समग्र ढाँचामा पार्न सक्ने असर र प्रभाव, पछाडि पारिएका अल्पसङ्ख्यक समुदायहरूको अधिकारका बारेमा सुनिश्चितताको आधार भनेर 5-6 कुराहरू हेरिँदो रहेछ।
अहिले यो समानुपातिक निर्वाचन प्रणालीका प्रति तपाईँहरूलाई किन यति धेरै वितृष्णा, यति धेरै चाहिँ अरुचि पैदा भयो तपाईँहरूलाई? त्यसैले म एकचोटि फेरि भन्न चाहन्छु, हामीले संसारमा वर्षौँदेखि अन्याय, विभेद र विविध प्रकारको चाहिँ समस्यामा र पिछडी पारिएका वर्ग, जाति, समुदाय, लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानमा सो कुराको व्यवस्था गरिएको, त्यसका माथि तपाईँहरूले जे हमला गर्न खोजिराख्नु भएको छ, गएको निर्वाचनमा संविधान संशोधनका लागि भनेर हामीले भोट मागेको हो। नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा थियौँ, एमाले छुट्टै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो। हामी सबैले भनेको संविधानको इमान्दारिताका पूर्व कार्यान्वयन गर्ने, आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने, हामीले यो भनेको, न कि हामी संविधान संशोधनका बारेमा कुराकमा गएका होइनौँ। त्यसैले दुईवटा दल मिलिहाल्यौँ, दुईवटा दल मिलेपछि सबै कुरा अगाडि जान्छ भन्ने जस्तो जे तपाईँहरूले भन्नुभएको छ, हालमा भैँसी बास बसेपछि या बसेपछि भ्याकुत्ता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ, अरूलाई भ्याकुत्ताको जस्तो व्यवहार गर्न खोज्नुभएको छ, यो लोकतन्त्र होइन। सङ्ख्याहरूको तन्त्रले मात्रै लोकतन्त्र हुन्छ भन्ने ठान्नु भएको छ भने सबै मान्य सदस्यलाई म माननीय प्रदीप गिरीका भाषण एकपटक राम्रोसँग सुन्नका निमित्त समेत अनुरोध गर्न चाहन्छु। र अन्तमा सामान्य सभामुख महोदय, घटनाक्रमहरूलाई विषय अन्तर गर्ने, झन् ज्यादा बढी अस्थिरता सृजना गर्ने कस्तो बेलामा आएर गरियो भने बाढी, पहिरो, विपत्ति, नागरिकहरू सङ्कटमा ज्यादा जटिलतामा परेका बेलामा भर्खरै बजेट पास गरेको दुई दिनभित्र, दुई दिनपछि मात्रै संसारभर बजेट पास गरेको सरकार एउटा म्यान्डेटरी जस्तो सरकार हुन जान्छ। त्यसैले यसरी हेर्दा यतातिर कानुनको लयबाट, विपत्ति र जनताहरूलाई जे सङ्कट छ त्यसको स्थितिबाट हेर्दा कतैबाट पनि यो प्राकृतिक देखिँदैन। यो अप्राकृतिक गठबन्धनको सामना हामी गर्दै अगाडि जाने हो। आफ्नो मन्तव्यका लागि सम्मान्य सभामुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भन्नु यी टुङ्ग्याउँछु। लाल सलाम। जात्रा हेरियो भर्खरै, सरकारमा हुँदा माखो नमार्ने, अहिले के नगर्छौँ भनेर फुर्ती हान्ने है, अब फेरि यताबाट गाली उता, उताबाट गाली यता। एउटा मलाई एउटा सानो कथा पढेको थिएँ, लघुकथा। बिहारमा चोरहरूको एउटा ग्रुप रहेछ, ती चोर चोर मिलेर अब केर्न लाग्छन्, आपसमा मारकाट गर्दाखेरि एउटा चाहिँ सम्झौता गरौँ, एउटा खास्टो लेखौँ, त्यो खास्टोमा लेखिसकेपछि अनि यो खास्टो अनुसार गऱ्यौँ भने हामी ज्यादा चोर्न पाउँछौँ भनेर सहमति गरेछन्। आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जीवन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानालाई त गरे गरे, नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुई यो गर्दा ओहै गर्नलाई गरे होइन, यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र सङ्गठनबाट खडा हुनुपर्छ भने जनताले दिए जनमत हो, पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभा महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट, जीवी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले बढाल्नु। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ, आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्ने गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ, हुन त सँगसँगै हुनुहुन्छ सरकारमा। के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले, अझै 7 दिन छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ, खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ, त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृषा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्यो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुम्बासीहरू, काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न,
अनि यहाँ संसदमा आएर ठुलो कुरा त्यही भए उनीहरूले म अहिले पनि अनुरोध गरेर आउँछु भने नयाँ आएका साथीहरूको हेर्नुहोस् भित्रीठाल चल्छ, गृहमन्त्रीजीलाई काम गर्ने कुरामा समर्थन छ, सिर्फ स्याल हुइयाँ जस्तो होइरह नगर्नुहोस्, क्यान्टेनमेन्ट घोटालामा कसको नाम छ ऊ अगाडिको रोस्टममा आएर पछिल्लोपट बताउनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ। फाइलको कुरै गर्नु पर्दैन, क्यान्टेनमेन्ट घोटाला कसले गरेको अगाडि आएर गर्नुहोस्, हामी तपाईँलाई साथ र समर्थन गर्छौँ। तर त्यो भए हुनाले आज जन्मदेखि मृत्युसम्म जनताले करै गर्तिरहेछ, विदेशमा अल्पत्र परेको छ, 6-7-8 लाखभन्दा बढी युवाहरू एक वर्षमा विदेश गएर काम गर्न बाध्य छन्, अनि हामी चाहिँ झगडा गरेर लडाइँ गरेर सक्ने त्यो भएको हुनाले यो के कारणले गर्दा गतिलो भएछ? अहिले त कस्तो अचम्म लाग्यो भने मन्त्रीजीहरूले लगाएको कपडा फेर्न पाउँदैन, मन्त्री फेरिन्छ, सरकार फेरिन्छ, यो के विडम्बना हो? यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, त्योभन्दा उत्तम गणतन्त्र केही होइन, त्योभन्दा उत्तम लोकतन्त्र केही होइन, त्योभन्दा उत्तम प्रजातन्त्रहरू केही पनि हुन सक्दैन। ल्याउँ 5 वर्ष सम्मान सभा महोदय, म भन्छु यो बिहारमा चोर चोरहरूले मिलाएर लेखेको खोस्टो जस्तो नेपालको संविधान नबनोस्, यो खोस्टो त्यस्तो हो भने यसको परिवर्तन गरौँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलियोस् भन्नुहुन्छ, अनि 2047 सालभन्दा यताका भ्रष्टाचार काण्डका सबै फाइलहरू खोल्नुपर्छ भनेर महत्त्वपूर्ण सार्वजनिक प्रस्ताव सदन यस सम्मानित सदनमा दर्ता पनि गराउनुहुन्छ। मैले त बारम्बार भनेको छु यस सम्मानित सदनबाट ती महत्त्वपूर्ण सार्वजनिकका प्रस्तावहरू 2047 सालभन्दा यताका सबै भ्रष्टाचार विरुद्धका फाइल खोल्ने क्रममा र सबै ती सम्मानित पदमा रहेकाहरूका नेता तथा कार्यकर्ताहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त्यो जुन प्रस्ताव यस सम्मानित सदनमा प्रस्तुत गरिएको छ त्यसलाई पनि यहाँ छलफलमा चलाउँ भनेको छु, तर कहिले पनि त्यो अगाडि बढेन। र असार 15 एउटा यस्तो अवस्था जुराइदियो, प्रतिपक्षमा रहँदै गर्दाखेरि गृहबन्धुका फाइल खोलौँ भन्नेहरू र भुटानी शरणार्थी प्रकरणको कारवाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है, गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ, साँच्चै यिनीहरू भ्रष्टाचार विरुद्धमा जसरी आवाज उठाएका थिए साँच्चै यिनीहरू काम गर्न पनि त्यति नै लागि पर्ने रहेछन्, अब बचिँदैन होला है भन्ने किसिमको डरले निकै कडा रूपमा त्यो डेरा जमाएको महसुस भएको छ। असार 15 नाममा होस्, बुढालिनी कण्ठबाट बालकोटसम्मको यात्रा तय हुँदै गर्दाखेरि तमाम नेपाली जनताले त्यसलाई नजिकबाट निहालेका छन् र अनुभूति गरेका छन्। भ्रष्टाचार विरुद्ध जति भाषण गर्नुहुन्छ र नेपाली जनताको समृद्धिको बारेमा जति यहाँहरूले सशक्त भाषण गर्नुहुन्छ तर यहाँहरूको व्यवहारले प्रश्नसँग देखाएको छ। त्यसकारण म सम्मानित नेताजीहरूलाई सम्पूर्ण जनताको तर्फबाट कोटि कोटि प्रणाम टर्क्याउँदछु। सम्माननीय सभामुख महोदय, म काठमाडौँ महानगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूसँगको सहकारीमा सानो आग्रहको कारणले गर्दाखेरि विष्णुमती नदीलाई सफा गर्ने काममा थोरै भए पनि वर्षा सुरुभन्दा अगाडि थोरै भए पनि काम गरिँदै गर्दाखेरि यति ठुलो वर्षा र नदीको बहाव बढ्दै गर्दाखेरि पनि यो वर्ष विष्णुमती खोलामा आएको बाढीले बाहिर निस्किएर बाहिर गएर बस्तीमा क्षति पुर्याएको अवस्था छैन। त्यसकारण काम थोरै मात्र गर्न सकियो भने पनि धेरै परिवर्तन गर्न सकिँदो रहेछ र जनताको दैनिकमा धेरै चेन्ज ल्याउन सकिँदो रहेछ भन्ने कुरा महसुस गराएको छ। सरकारले बनाएका आफ्नै निकायहरूबाट बनेका नगर विकास योजनाहरू सरकारका आफ्नै निकाय हुन्। सरकारले आफैले मापदण्ड बनाएको छ, खोलाको बहाव क्षेत्र करिडोर र त्यो करिडोरको मापदण्ड सरकारले आफै बनाएको छ, तर सरकार आफैले बनाएका ती निकायहरूले ती मापदण्ड मिस्दै गर्दा खोलाको बहाव क्षेत्र मिस्दै गर्दाखेरि यो भ्रष्टाचार गर्न कसले प्रशय दियो? त्यस्तो भ्रष्टाचार गर्ने त्यस्ता भ्रष्टाचारमा लागेकाहरूलाई प्रशय दिने कुरा अरू कोही नभएर राजनीतिक दल र राजनीतिक दलका नेताहरू। खोलाको बहाव क्षेत्रलाई निर्धारण गरेको कानुन अनुसार निर्धारण गरेको क्षेत्र छोडिदिएको भए अहिले मेरो निर्वाचन क्षेत्र लगायत देशैभरिका सबै भूभागहरूमा खोला बस्तीमा पस्ने थिएन र यति ठुलो धनधनको क्षति हुने थिएन। त्यसकारण भ्रष्टाचार विरुद्ध जसरी यहाँहरू भाषण गर्नुहुन्छ, सतर्कतर्फमा प्रस्तुत हुने कुरा वाचा गर्नुहुन्छ, कृपया त्यो व्यवहारमा पनि उतार दिनुहोस्। धन्यवाद। अब माननीय सदस्य ज्ञानबहादुर साई।